पछि अब टिम कोचिङका लागि तयारी गर्न पर्ने भएको कारण हामी चाहिँ पहिला गएर रकी गएर फर्केर आएर फेरि टिम लिएर कारवाहीको लागि जानु पर्थ्यो। जारकोटबाट हिँड्न सुरु गऱ्यौँ, अब जारकोटबाट रुकुम हुँदै हामीले त पुरै घेरा हालेर गएको हो होइन, तर अब त्यसका दसवटा बाह्रवटा टिम मध्येको एउटा टिमसँग भयो, त्यो ब्यारेको गेटबाट निस्किएर चाहिँ बाहिर गस्तीमा गएर चाहिँ त्यो एउटा टिमसँग भयो। लडाइँ चलिसकेपछि कहाँ कहाँबाट एम सिक्सटिन हातमा आयो, एम सिक्सटिन पड्काइ एम सिक्सटिन मजाले पड्काउँछ, हेलिकप्टर आयो, हेलिकप्टरले आक्रमण पनि गर्यो। अब दोस्रो चोटि पनि त म घाइते भयो नि त, पहिला उही ब्याटलमै घाइते भयो, फर्केर आए फेरि चाहिँ अब मलाई चाहिँ अब त्यसबाट रेस्क्यु गरेको थियो, ओरेर आ बोकेर आउँदाखेरि फेरि डबल चाहिँ हेलिकप्टरको उसमा पनि परियो। मलाई चाहिँ लुकाउन एउटा घर मुनि लगेको थियो, त्यही घरमा चाहिँ बम आयो, उसको बम आयो, बम आएर घर भत्कियो अनि त्यही घरले पुरियो सब। उसलाई लोभ्याउने गरेर केही चाहिँ एम्बुस अथवा धराप जस्तो थियो, उसले चाहिँ त्यसलाई बुझ्यो पहिले, उसले उसले त्यसलाई बुझ्यो, काउन्टर प्लान बनायो उसले, बङ्कर त्यही अनुसारका डबल त्रिबल होइन, अरू चार पाँच गुणा चाहिँ उनीहरूको एन्टी फोर्टिफिकेसन होइन, सबै पुरा तयार गरेर उनीहरू चाहिँ बसिएर छन्। अब हतियार त आधुनिक हतियार उनीहरूसँग हुने नै भयो, केही हतियारहरू छुटे, केही हतियारहरू त्यो भित्र जाँदाखेरि चाहिँ तारबारहरूमा अड्किएछ, अनि भित्रबाट अब उनीहरूले हान्यो, हानिसकेपछि केही डेथ बडीहरू त्यहाँ छुट्यो, डेथ बडीसँगै हतियार पनि छुट्यो। यसरी गरिन्छ, हतियारहरू इन मेन मेन जिपिएमजी आर्टिलरी हतियारहरू यहाँ हुन्छन्, तिनी हतियारले यहाँ प्रयोग गर्छ होइन, तपाईँहरूलाई यहाँ सजिलो हुन्छ, हामी सजिलो बनाउँछौँ, यही भनेर लिएर जाने हो त्यहाँ त। त्यो अरू हाऱ्यो भने के गरौँला भन्ने, हाऱ्यो भने अप्सन त हुँदै हुन्न नि त्यहाँ, त्यो त जित्ने कब्जा गर्ने कब्जै गर्ने हो, हामी जसरी पनि कब्जा गर् त्यसरी हो नि त जाने त। विद्रोह त धेरै ठाउँमा भएको छ नि, शस्त्रै पनि भएको छन्, इन्डियामै पनि पिपुल्स वार चलिरहेको छ, भनेपछि धेरै ठाउँमा छ, तर नेपालले के परिवर्तन गर्यो भन्दा यो हो सुनौलो टेलिभिजन। स्वागत छ सर हाम्रो यो सुनौलो टेलिभिजनमा। हस् धन्यवाद। आजभोलि के गर्दै बसिराख्नु भएको छ? मेरो एउटा पेसा व्यवसाय छ, एउटा पसल छ, हजुर हजुर, प्लस अब राजनीति पनि छ अलिअलि। सर्वप्रथम त तपाईँको परिचयबाटै सुरु गरौँ। मेरो अब घरको नाम ओम प्रसाद पौडेल हो, हजुर, पछि अब माओवादी पार्टीमा गइसकेपछि रमेश हो खासमा मेरो नाम, त्यति बेला चाहिँ सबैले रमेश भनेर चिन्नुहुन्थ्यो, हजुर हजुर। अहिले सुर्खेतमा बसिराख्नु भएको छ, तपाईँको पहिलेदेखि घर यतै सुर्खेततिरै हो कि अथवा अन्यत्र कतैबाट आउनुभयो? होइन, मेरो पहिला घरदेखि नै सुर्खेतै हो, सुर्खेतै हो, हजुर। अनि त्यति बेला जुन जनयुद्धकालीन समय, दस वर्ष जनयुद्धकालको समयमा त्यो बेला चाहिँ आफ्नो ज्यानलाई चाहिँ एउटा खुकुरीको धारमाथि राखेर एउटा चाहिँ जीवन या मृत्यु अब के हुन्छ त्यो भन्नै सकिन्थेन, एउटा चाहिँ ठुलो परिवर्तनको लागि चाहिँ एउटा ज्यानलाई नै एउटा चाहिँ हत्केलामा राखेर जानुभयो, त्यो चाहिँ कसरी चाहिँ माओवादी आन्दोलनसँग जोडिन पुग्नुभयो तपाईँ चाहिँ? खासमा गाउँमा केही दुई चारजना चाहिँ अलिकति हुने खानेहरू, हजुर, अलिकति सम्पन्न भनिएकाहरू, सामन्तीहरू, हजुर, को चाहिँ अलिकति व्यवहार, अलिकति अन्यायपूर्ण व्यवहारले हामीलाई अब त्यो कुरामा आकर्षित गर्यो त्यति बेला चाहिँ, हजुर, जुन समाजमा जुन त्यति बेलाको एउटा चाहिँ भनौँ न सामन्ती प्रवृत्ति चाहिँ केही हुने खाने वर्गहरूले चाहिँ अनि सबै समाजमा चाहिँ प्रभाव पार्थ्यो, त्यसले गर्दा चाहिँ माओवादी आन्दोलनसँग मुभमेन्टसँग चाहिँ लाग्न प्रेरित गर्यो। कति सालमा चाहिँ भूमिगत हुनुभयो सर चाहिँ? म भूमिगत चाहिँ 55 सालमा भएँ, हजुर, 53 सालदेखि नै म सङ्गठित थिएँ लगभग, भन्नाले सुरुकालीन अवस्थाबाटै तपाईँ सङ्गठित हुनुहुन्थ्यो, हजुर हजुर, करिब करिब। के त्यति बेला तपाईँ के गर्दै हुनुहुन्थ्यो, पढ्दै हुनुहुन्थ्यो कि अथवा? म 10 कक्षा पढ्दै थिएँ, 10 कक्षा पढ्दा पढ्दै भूमिगत हुनुहुन्थ्यो, हजुर, एसएलसी त्यति बेला एसएलसी पनि दिन पाएन, पाउनु भएन। अब त्यो जुन 10 वर्ष जनयुद्धकालमा भूमिगत भइसकेपछि तपाईँ चाहिँ सुरुमै त्यो जनमुक्ति सेनामा अथवा सेनामा चाहिँ भर्ती हुनुभयो कि अथवा अन्य कुनै मोर्चाहरूमा चाहिँ काम गर्नुभयो? सुरुमा अब उमेरको हिसाबले पनि म 17 वर्षको थिएँ, अलि सानसानै जस्तो थिएँ, हजुर हजुर, अनि अलि चलाक जस्तो अलि छिटो जस्तो भएको कारण चिठी छिटी बोक्ने हो र पर करिब करिब 3-4 महिना त्यस्तो काम गरेँ, सञ्चारमा काम गरेँ, हजुर, सञ्चार भनिन्थ्यो त्यति बेला, चिठी छिटी बोक्ने हो र पर, हजुर, अब त्यस्तो काममा चाहिँ लाग्यो। त्यसपछि चाहिँ अब एउटा स्क्वाड भन्ने एउटा चाहिँ सेनाको मतलब सानो छापमार टुकडी जस्तो हुन्थ्यो, त्यसमा जोडिएर काम गरेँ, त्यसमा जोडिएर काम गर्नु कति समय जति त्यसमा काम गर्नु? स्क्वाडमा सम्भवतः करिब करिब 7 महिना जति मैले काम गरेँ कि जस्तो लाग्छ। अनि त्यति बेला तपाईँहरूको तालिम के हुन्थ्यो होला होइन, तालिम चाहिँ के कस्तो हुन्थ्यो नि? तालिम त अब नर्मल तालिम हो,
त्यति बेला खास अलि व्यवस्थित खालको तालिम पनि थिएन, पछि पछि अब अलिक सुदृढ बन्दै गएको हो। हजुर, खासमा तालिम त हुन्थ्यो, तालिम हुन्थ्यो, तर हजुर जस्तो परिस्थिति हेरेर हजुर समय समय अनुसार चाहिँ अब हात हतियार नयाँ खालको आयो भने त्यही खालको कारवाही अब एक्सनहरूमा जाँदाखेरि त्यसको अगाडि गर्ने पूर्व तयारीको रूपमा चाहिँ तालिमहरू हुन्थे। खासमा अब मोटामोटी त्यही हो, त्यसरी नै हुन्थ्यो। जस्तो तपाईँ चाहिँ अब जनमुक्ति सेनामा गइसकेपछि प्रमाणीकरणसम्मै पुग्नुभयो होला नि सर? हजुर। त्यसपछि तपाईँ चाहिँ कुन तहसम्म पुग्नुभयो नि जनमुक्ति सेनामा रहँदासम्म? म ब्रिगेड कमान्डरबाट, ब्रिगेड कमान्डरबाट चाहिँ अवकाश लिएर निस्केको। त्यति बेला जस्तो अब तपाईँको समायोजनमा जाने भन्ने कुरा पनि थियो, तपाईँ चाहिँ समायोजनमा जानु भएन? समाजमा मेरो यो अलिकति शैक्षिक क्वालिफिकेसन कमजोर जस्तो भयो, हजुर, त्यसपछि मैले छोडेँ। ए त्यति बेला चाहिँ त्यो समाजमा धेरै सेनामा जाँदाखेरि चाहिँ अहिले सेकेन्ड लप्टनको लागि चाहिँ लप्टनको लागि आइएसी खोज्छ, हजुर, अनि आर्मीले फेरि संस्थागत हिसाबले उनको त मर्जमा जानु थियो नि त, हजुर, हामी एक स्टेप कन्सेसन गर्छौँ, त्यसलाई चाहिँ हामीलाई पुरानो एसएलसी चाहियो भन्यो, हजुर, भनिसकेपछि म अब 10 पढ्दा पढ्दै लागेको, हजुर, अनि त्यो कुराले अलिक कमजोर भयो, त्यो कुराले चाहिँ तपाईँहरूलाई पनि त्यसमा जानलाई पनि के बाधा, हजुर, बाधा जस्तै भयो, बाधा जस्तै राखिदियो भनौँ न। पछि अब अधिकृत नभएपछि सुबदार मेजर हुन्थ्यो, हजुर, अब मैले चलाएको चाहिँ दुई स्टेप जुनियर मान्छेहरूले मेजरको फुली लगाउने, हजुर, अनि मैले चाहिँ सुबदार मेजरमा जाने कुरा मलाई न्यायिक लागेन, त्यो कुरा मैले छोड्दिएँ। त्यसपछि ऊ गर्नुभयो, त्यसपछि तपाईँ चाहिँ यतै व्यवसाय गर्दै बसिरहनु भएको छ। अब हामी विगतलाई तर्फ जाउँ, विगतका अब कुराहरू जोड्नतर्फ जाउँ। तपाईँ चाहिँ जनमुक्ति सेनामा भइसकेपछि ठुला ठुला त्यति बेलाका चाहिँ कारवाहीहरू भनौँ, आक्रमणहरू भनौँ, होइन, त्यति ठुला ठुला चाहिँ आक्रमणहरू कारवाहीहरूमा सहभागी हुनुभयो होला, झन्डै कति जति कारवाहीहरूमा चाहिँ सहभागी भयो जस्तो अनुमानमा, अथवा तपाईँलाई ठ्याक्कै कति जति भयो जस्तो लाग्छ? अब त्यसलाई के क्याटेगोरी गराउने, अब सानो र ठुलोको कुरा हुन्छ होला, होइन, खै अब 25-30 ठुली बेसी ठुला चाहिँ बेसी कारवाहीहरूमा सहभागी भयो होला, अब साना कारवाहीहरू पनि भयो होला, फाटाफुट धेरै भयो त, त्यो सधैँ भइरहेको थियो। अनि तपाईँलाई चाहिँ अहिलेसम्म जुन कारवाहीहरूमा सबैभन्दा अविस्मरणीय लाग्ने त्यस्तो चाहिँ कहाँको लाग्छ? सबैभन्दा बढी चाहिँ कारवाहीमा अलि अविस्मरणीय भनेको खासमा म्याग्दी बेनी नै हो, तपाईँको लडाइँको हिसाबले पनि, अब टाइम अवधिको हिसाबले पनि लामो, हाम्रो तर्फको क्षतिको हिसाबले पनि बेसी, हजुर, अनि अलिकति प्रतिकूल जस्तो भूगोल, म आफै पनि घाइते भएको, त्यसैले त्यो बढी अविस्मरणीय जस्तो लाग्छ। बेनीमा घाइते पनि हुनुभयो? हजुर, म बेनीमा घाइते। बेनी आक्रमण तपाईँहरूले तय गरिसकेपछि त्यहाँ जानको निम्ति यात्रा चाहिँ कहाँदेखि तय गर्नुभएको? खासमा अब टोली त यतैबाट तयारी थियो के, अब कमान्डर लेभलमा एउटा अन्डरस्ट्यान्डिङ, एउटा निर्णय भइसकेको थियो होला, होइन, हामीलाई त अब यतातिर आउने भन्ने भयो, अब रुट गाइडले लिएर गयो, हामी त खासमा अब जाजरकोटबाटै सुरु गऱ्यौँ, जाजरकोटबाटै हिँड्न सुरु गऱ्यौँ, अब जाजरकोटबाट रुकुम हुँदै, हजुर, अनि त्यसपछि बागलुङ हुँदै, हजुर, म्याग्दीतिर निस्किएको हो खासमा। त्यसरी चाहिँ एकदमै लामो यात्रा तय गरेर म्याग्दीसम्म पुग्नुभयो, हजुर, हजुर। त्यति बेला त रुट गाइड हुन्थ्यो, उहाँहरूले चाहिँ तपाईँहरूलाई चाहिँ कहाँ जाँदैछौँ भन्ने कुरा पनि जानकारी हुँदैन थियो भने हामीले चाहिँ सुनेको छौँ, तपाईँलाई चाहिँ म्याप चाहिँ देखाइन्थ्यो तर कुन ठाउँ हो भन्ने कुरा चाहिँ थाहा हुँदैन थियो त्यति बेला? होइन, त्यस्तो म्याप देखाउने कुरा भन्दा पनि, हजुर, अब निश्चित एउटा तहसम्म त्यो कुरालाई गोप्य राखिन्थ्यो, हजुर, निश्चित एउटा तहसम्म चाहिँ अब हामी अलि माथिल्लो लेभल कमान्डर भयो भने कारवाहीमा जानुभन्दा पहिला पनि एकचोटि रक्की गर्नु पर्थ्यो, हजुर, हामी चाहिँ प्रायः अगाडि नै गइहाल्थ्यौँ, हामीलाई पहिले रक्की गरेर फर्केर आएर नक्सा बनाएर सान मोडल बनाएर त्यसपछि अब टिम कोचिङका लागि तयारी गर्नुपर्ने भएको कारण हामी चाहिँ पहिला गएर रक्की गरेर फर्केर आएर फेरि टिम लिएर कारवाहीको लागि जानु पर्थ्यो, नत्र त्यो कुरा कस्तो हुन्थ्यो भने तलसम्म चाहिँ गोप्य राखिन्थ्यो, कुन ठाउँ कस्तो होइन, सङ्ख्या हतियार अथवा कस्तो छ त्यो गोप्य राखिन्थ्यो भन्ने कुरा चाहिँ जानकारी हुन्थ्यो, तर ठाउँ सबै कुरा थाहा हुँदैन, करिब करिब दुई तिन दिन अगाडिबाट चाहिँ थाहा हुन्थ्यो, हजुर, यहाँ जाँदैछ भन्ने कुरा मोटामोटी, अब तल्लो लेभलमा धेरैलाई थाहा हुँदैन थियो, त्यति मात्रै हो। जस्तो बेनी आक्रमणमा के कस्तो भयो त्यो बारेमा चाहिँ जानकारी गराइदिनु न। बेनी आक्रमणमा अब अघिल्लो दिन करिब करिब तपाईँको चाहिँ 8:30-9 सुरु भएको युद्ध राति आक्रमण कारवाही, हजुर, राति, भोलिपल्ट चाहिँ 2 चलिराखेको थियो, हजुर, हामी सदरमुकाममै थियौँ, हजुर, सदरमुकाममै थियौँ, म त घाइते भएर चाहिँ निस्केँ, हजुर, बिहान 6:30 उज्यालो भइसकेपछि घाइते भएको हुँ,
अनि म चाहिँ माथि डाँडामा निस्किएँ, पछि टोली चाहिँ 2 बजेसम्म त्यही थियो। जस त्यहाँ तपाईँहरूको क्षति पनि भयो तर त्यहाँ चाहिँ सफलता पनि प्राप्त भयो भने? अब त्यसलाई सफलता भन्दा पनि कस्तो भयो भने पूर्ण त त्यसको सबै उद्देश्य हासिल भएन, लक्ष्य हासिल भएन। आधा आधा जति त्यसलाई डिस्ट्रोय गर्ने, त्यसपछि लिएर केही हतियारहरू कब्जा गर्ने, त्यो चाहिँ सफल भयो। तपाईँहरूको चाहिँ पूर्ण रूपमै कब्जा भएन? भएन, भएन। अनि त्यहाँ सुरुमा तपाईँहरू जाँदा बित्तिकै चम्का भेटमा आर्मीसँग चाहिँ बाटोमा ऊ भएको भन्ने कुरा पनि कता कता सुन्छ, त्यो हो कि होइन? त्यो एउटा टिमसँग भयो, एउटा टिमसँग त्यस्तो भयो। हामीले त पुरै घेरा हालेर गएको हो होइन, तर अब त्यसका 10-12 टिम मध्येको एउटा टिमसँग भयो। त्यो ब्यारेको गेटबाट निस्किएर चाहिँ बाहिर गस्तीमा गएर चाहिँ त्यो एउटा टिमसँग भयो। अनि तपाईँ चाहिँ त्यसमा तपाईँको भूमिका चाहिँ कतापट्टि केपट्टि थियो त्यो? म चाहिँ खासमा त्योभन्दा अगाडि टिमको इन्फेन्ट्री कमान्डर थिएन, मलाई म चाहिँ इन्टेलिजेन्स डिपार्टमेन्टमा थिएँ त्यति बेला। अनि त्यसको भिजुअलाइज गर्ने, त्यसको डकुमेन्ट गराउने, अनि म्याप बनाउने, त्यसपछि त्यो चाहिँ कोचिङका लागि तयारी गर्ने त्यस्तो टिममा थिएँ। अनि पछाडि त्यही दिनका लागि चाहिँ अब पछि एउटा टिमको गाइड गरेर जाने वातावरण बन्यो, अनि त्यो जाँदा जाँदै पछि त्यस्तो स्थिति बन्यो, म घाइते भएँ। त्यसपछि यसालमै लाग्यो? त्यसपछि मैले यसालमै लागेँ। तपाईँ प्रायः जसो हतियार चाहिँ कुन हतियार बोकेर चाहिँ युद्धहरूमा चाहिँ सबै होइन, त्यो दिन त कस्तो भयो भने मसँग अब पिस्तोल सधैँ हुन्थ्यो। त्यो दिन मलाई चाहिँ अब विभागीय कमान्डर जस्तो भइसकेपछि मलाई अरू ठुलो हतियार थिएन। पछि लडाइँ चलिसकेपछि कहाँ कहाँबाट M16 हातमा आयो, M16 पड्काई, M16 मजाले पड्काउँ। अनि त्यहाँ जे होस् रातभर चाहिँ तपाईँ त्यहाँ लडाइँ चाहिँ रातभर, अर्को दिन दिउँसो बिहानसम्मै लडाइँ भयो, लामै लडाइँ भयो? हजुर हजुर, एकदम एकदम। अनि तपाईँ कति बेला जति कति बेला चाहिँ घाइते हुनुभएको थियो? म बिहान 6:30 बजे घाइते भएँ। धेरै हजुर, धेरै पछि नै भनौँ न, हजुर होइन, 8 बजेदेखि बिहान 6 बजेसम्म लगातार, हजुर हजुर, त्यसपछि घाइते हुनुभयो बिहान। जस्तो के कस्तो के कति हात हतियार चाहिँ कब्जा गर्नुभयो तपाईँहरूले चाहिँ? त्यहाँ हतियार त अब पुलिसहरूका हतियार छोडेर आर्मीको हतियार मात्रै 36-38 थान हतियार हामीले कब्जा गरेका थियौँ। हजुर हजुर, त्यहाँ कुन कुन हतियारहरू? त खासमा इन्सास हतियार थियो त्यहाँ। हजुर, त्यहाँ क्षतिलाई हेर्ने हो भने क्षति चाहिँ दुवैतर्फ नै धेरै भयो चाहिँ। उतापट्टिको खास अधिकारी आएन, पछि चाहिँ अब सबै बुझ्दाखेरि 13-14 अब आर्मीको चाहिँ क्याजुअलिटीको कुरा गरेका थिए उनीहरूले होइन, त्यो पछि त्यो खास अब रिपोर्ट पनि आएन, बुझिएन। अब हाम्रो तर्फ चाहिँ 62 जना, हजुर 62 जनाको शहादत भएको हो। त्यो भयो लगभग घाइते त लगभग त्यहाँभन्दा ओभर 100 ओभर घाइते भयो। हजुर, त्यति नै घाइते त नहुने कुरै हुन्न, सामान्य घाइते। हजुर, अनि त्यसपछि फर्किँदाखेरि पनि त्यहाँ हेलिकप्टरले चाहिँ क्षति गर्यो भन्ने कुरा पनि छ, त्यहाँ चाहिँ के कस्तो भयो चाहिँ? हेलिकप्टरले पछि तपाईँहरूलाई पिछा गरेकै हो त्यहाँ? हेलिकप्टर आयो, हेलिकप्टर आयो, हेलिकप्टरले आक्रमण पनि गर्यो। अब दोस्रो चोटि पनि त म घाइते भयो नि त, पहिला उहीँ ब्याटलमै घाइते भयो, फर्किएर आए फेरि चाहिँ अब मलाई चाहिँ अब त्यसबाट रेस्क्यु गरेका थियो, ओरेर आ बोकेर आउँदाखेरि फेरि डबल चाहिँ हेलिकप्टरको उसमा पनि परियो, हेलिकप्टरको आक्रमणमा पनि घाइते परेँ म। मलाई चाहिँ लुगाना एउटा घर मुनि लगाएको थिएँ, त्यही घरमा चाहिँ बम आयो, उसको बम आयो, बम आएर घर भत्कियो, अनि त्यही घरले पुरियो सब, घरले पुरियो मात्रै छर्रा केही लाग्यो? त्यो छर्रा भन्दा पनि त्यो पत्थरले छाएको घर थियो कि, पत्थरहरू खसेर लाग्यो, यो यहाँ मेरो 6 टाँगा लाग्छ, ए त्यो पत्थरकै ऊ हो। अनि त्यो बेला जुन ब्याटलमै घाइते हुनु, ब्याटलमा चाहिँ तपाईँलाई कहाँ चाहिँ गोली लागेको? ब्याटलमा भनेको त म तारबारभित्रै ब्यारेकभित्रै हो, ब्यारेकभित्रै। हजुर, जस्तो शरीरमा चाहिँ कुन अङ्गमा अथवा हात? शरीरमा त कति ठाउँ छ, कति ठाउँ त्यो मेरो चाहिँ अब यो खास ढाडमा, तल यो दायाँ साइडको चाहिँ अब हिप हुँदै, हजुर तल यो जम्मै खुट्टा त 6-7 महिनासम्म प्यारालाइसिस भएको हो मेरो, पछि बिस्तारै नाग्दीको घाइतेले, हजुर हजुर, पछि रिकभर भयो। त्यस तपाईँ चाहिँ धेरै समयसम्म चाहिँ रेस्ट गर्नुपर्ने भयो, हजुर हजुर, त्यसपछि फेरि ब्याटलमा जानुभयो कि घाइते? गएँ गएँ, त्यसपछि रिकभर भइसकेपछि, हजुर हजुर, फेरि ब्याटलमा जानुभयो। अनि त्यो जस्तो म्याग्दीको घटनाको बारेमा त हामी कुराकानी गऱ्यौँ, त्यो बाहेक अझ तपाईँहरूलाई अविस्मरणीय लाग्ने त्यस्ता चाहिँ सम्झिराख्ने त्यस्तो चाहिँ कहाँ छ? धेरै चाहिँ अब एउटा आफ्नै अगाडि साथीहरू ढलिराख्नु पनि थियो होला होइन त्यो बेला चाहिँ, त्यस्तो अझ त्यस विशेष चाहिँ एकदमै तपाईँहरूलाई चाहिँ अझ प्रत्यक्ष भनौँ न अझ अहिले चाहिँ दिनौँ जस्तो सम्झिराख्ने त्यस्तो चाहिँ एउटा म्याग्दी भयो, त्यो बाहेक चाहिँ अरू कुन कुन छ?
अब लडाइँहरू कारबाहीहरू चाहिँ अब धेरैमा सहभागी भयो। खासमा धेरै लडाइँहरूमा चाहिँ म एसाल्टमै हुन्थेँ, अगाडि नै हुन्थेँ। अब एसाल्टमा हुँदाखेरि अब भोगियो सबै कुरा, अब आफ्नै एउटा चाहिँ प्लाटुन मध्येबाट 40-42 जनाको टिममध्ये चाहिँ 6-7 जना उहीँ छोडेर आउने स्थिति पनि बन्यो, अर्का खाँचीमा सन्धिखर्कमा। अब लगायतका अब आफ्ना सँगै भएका अब टिममध्येका धेरै साथीहरू घाइते हुने, हतियार छुट्नेदेखि लिएर चाहिँ अब अलि अस्तव्यस्तै भएर फर्किने स्थिति पनि बने। ती 3 दिनसम्म खान नपाएको स्थिति पनि रह्यो, खास गरेर अर्घाँचीबाटै फर्किँदाखेरि होइन। अब यस्ता धेरै ठाउँहरू छन्। अब तराईको चाहिँ यो रम्बापुर, बर्दियाको रम्बापुर चाहिँ फर्केर आउँदाखेरि पनि अलिक बेसी नै दुःख पाइयो। थुप्रैहरू छन्, खान पाइएन बिचमा, खाना नपाए, हजुर खाना नपाएर चाहिँ खाना पाइएन। लामो जङ्गल यात्रा भयो, टिम चाहिँ अब लडेर आएको थाक्यो, थाकेको टोली। अब त्यसको खानपान भएन, अलि बेसी चाहिँ बल्ल बल्ल चाहिँ रिकभर हुने जस्तो, मतलब चाहिँ ठाउँमा पुग्ने, आराम गर्ने जस्तो स्थिति रह्यो। अनि जस अर्घाँचीमा पनि धेरै चाहिँ खाना, धेरै दिनसम्म 3 दिनसम्मै खाना पाइएन भने, हजुर हजुर, त्यो खास चाहिँ खाना त्यो व्यवस्थापनको कमजोरीले त्यस्तो भयो कि अथवा के खास गरेर? अब कस्तो हुन्थ्यो भने अब सेनाहरू हामी ठुलो लडाइँमा जाँदाखेरि ठुलो टिम हुने होइन, अब त्यो कस्तो भने लुकेर झापो झुप्पो जाने स्थिति रहन्न नि त। तपाईँ 1600-1700 जनाको लाइन भने त धेरै ठुलो हुन्छ नि, अब झापो झुप्पो जाउँला, झापो झुप्पो फर्किउँला, कोहीलाई नदेखाउँला भन्ने हुँदैन। अनि अब लामो टिम हिँड्दाखेरि चाहिँ अब पुरै चाहिँ हेलिकप्टरले फलो गर्ने, अरू चाहिँ जहाजहरूले फलो गर्ने, अब उनीहरूले थाहा पाउने हुँदा, त्यसपछि अब अर्घाँचीबाट फर्किँदाखेरि बिचमा फेरि जनआधार पनि कमजोर थियो, व्यवस्थापन कमजोर थियो, गोपेमा राख्दाखेरि त्यो गर्दै जाँदा पहिले योजना एक्सपोज हुने पनि हुन्थ्यो, फर्किँदाखेरि अब जनाधार कमजोर भएको कारण आफूसँग झोलामा जे जे तयारी थियो त्यहीले चाहिँ पुग्यो, त्यहीले पुर्याउनु पर्ने बाध्यात्मक स्थिति पनि त्यस्तो भयो। अर्घाँचीको आक्रमणलाई चाहिँ कसरी अहिले चाहिँ सम्झनुहुन्छ तपाईँ चाहिँ, के कस्तो चाहिँ भएको थियो अर्घाँची कारबाही? त अब कस्तो भयो भने भौगोलिक हिसाबले अलिक प्रतिकूल जस्तो भए पनि योजनामा जे थियो कम्प्लिटली 100% हामीले कब्जा गरेका हो। सदरमुकाम टोटल्ली हाम्रो नियन्त्रणमा थियो, सेनाको ब्यारेकदेखि लिएर पुलिस प्रशासन सबै त्यहाँका प्रशासन अड्डा अदालतदेखि लिएर सबै कुरा हाम्रो एकचोटि नियन्त्रणमा लिएर अनि हाम्रो चाहिँ आफ्नो मिसन अनुसार चाहिँ त्यसलाई सफल गरेर छोड्या हो। हजुर, त्यहाँ चाहिँ क्षति पनि, क्षति कति भन्ने थियो त्यति बेला भने 22-23 जना कति चाहिँ तपाईँहरूको शहादत, हाम्रो तर्फबाट शहादत प्राप्त हुन्छ, सेनाको तर्फबाट कति चाहिँ शहादत, सेनाको तर्फबाट कति भन्यो है, 16 जना भन्यो कि कति भन्यो, त्यो पनि रातिकै ब्याटल थियो, हजुर रातिकै ब्याटल थियो, रातिकै ब्याटल, करिब करिब उज्यालो हुनुभन्दा अगाडि कम्प्लिट भइसकेको थियो त्यो सबै, हात हतियार यताउता कब्जा सब्जाको काम कम्प्लिटली सकिसकेको थियो, उज्यालो हुँदाखेरि सबै त्यहाँको चाहिँ उठाएर हिँड्ने स्थिति बनिसकेको थियो। त्यहाँ जेस् तपाईँहरूको रातिमै सक्यो, त्यति धेरै लङ टाइम बेनीको जस्तो चाहिँ धेरै समय पनि लागेन, क्षति पनि कम भयो त्यहाँ, हजुर हजुर, हात हतियार सबै कब्जा गर्नुभयो, हजुर सबै टोटल्ली कब्जा। त्यही ब्याटलमा दोहोरोमा चाहिँ जति मान्छे मऱ्यो मऱ्यो, हजुर, बाँकी बचेकोहरूलाई त हान्नु हुँदैन अथवा चाहिँ अब उनीहरूलाई दुःख दिनुहुन्न, मार्नु हुँदैन अथवा चाहिँ नराम्रो गर्नुहुन्न भन्ने हुन्थ्यो नि त। हजुर, त्यो अनुसार जति चाहिँ पहिलाको जति क्याजुअल्स भयो भयो, त्योभन्दा पछाडिको सबै सकुशल हामीले चाहिँ ल्याउने, हाम्रो तर्फबाट राख्ने कुरा चाहिँ हामीले यो हामीले गर्न खोजेको भनेर चाहिँ भन्ने, त्यसपछि अब उनीहरूलाई छोड्ने। अनि तपाईँहरूको चाहिँ एउटा विशेष चर्चामा रहने एउटा चाहिँ भनौँ न यो गण्डक अभियान, हजुर गण्डक अभियान, यो ढाडमा टेकेर टाउकोमा हान्ने जुन तपाईँहरूको अभियान थियो, हजुर म त गण्डक अभियानमा गइनँ, तपाईँ जानुभयो, हजुर त्यति बेला चाहिँ तपाईँ यतै नै रहनुभयो, मेरो ब्रिगेड यतै रह्यो, म ब्रिगेड कमान्डर भइसकेको थिएँ त्यति बेला, मेरो ब्रिगेडलाई चाहिँ यहीँ क्षेत्रको उसमा बस्ने भन्ने थियो, हजुर, अनि नेपालगञ्जको वडा प्रहरी कार्यालयदेखि लिएर यहाँका 4-6 वटा चाहिँ एम्बुस, खास गरेर सुर्खेतमै पनि धेरै त्यस्ता एक्सनहरू, एक्सन प्लानहरू बनाएर हामी यहीँ बस्यौँ। जस्तो सुर्खेतमा पनि तपाईँले एम्बुस थाप्नुभयो, हजुर हजुर, होइन त्यो त अलि पहिला घटना, त्यति बेला कुरा होइन, त्यति बेला होइन, अलि पहिला कुरा हो त्यो, त्यति बेला पनि तपाईँ सहभागी हुनुहुन्थ्यो कि? भेरीपुलमा म थिएँ, त्यहाँ भेरीपुलमा चाहिँ भएको चाहिँ खास के थियो तपाईँहरूले चाहिँ खासमा त्यो गस्तीको टोलीलाई चाहिँ एम्बुस थाप्नुभयो? होइन त्यस्तो होइन, त्यस्तो होइन, त्यस्तो होइन, खासमा अब उसलाई लोभ्याउने गरेर केही चाहिँ एम्बुस अथवा धराप जस्तो थियो,
उसले चाहिँ त्यसलाई बुझ्यो पहिल्यै उसले त्यसलाई बुझ्यो काउन्टर प्लान बनायो उसले काउन्टर प्लान बनाइसकेपछि जस्तो हामीले चाहिँ गर्न खोजेका थियौँ त्यस्तो भएन तपाईँले जुन सोच्नु भएको थियो सामान्य अलिअलि क्षति हाम्रो पनि भयो सामान्य क्षति उनीहरूको पनि भयो हाम्रो चाहिँ अलिकति प्रतिकूल देखिसकेपछि हामी त्यसलाई उज्जवल गरिहाल्यौँ त्यसपछि तपाईँहरू चाहिँ त्यहाँबाट चाहिँ ऊ निस्किनुभयो भने हामी फर्क्यौँ त्यहाँबाट फर्क्यौँ हजुर अनि अब तपाईँलाई चाहिँ अब अझै धेरै ठुला ठुला कारवाहीहरूमध्ये धेरै यता पिलीतिर पनि जानुभयो हजुर पिलीमा गएन पिलीमा पनि जानुभयो मङ्गलसेनमा पनि जानुभयो म मङ्गलसेनमा गएँ जानुभयो तपाईँ चाहिँ खारा पनि जानुभयो म खारा दुईचोटिकै खारा गएँ दुईचोटि खारा हजुर त्यो खारामा खासमा चाहिँ दुईचोटि नै असफल प्राप्त भयो हजुर भन्ने हामीले सुनिराखेका छौँ त्यो खासै के हो दुईचोटि नै सोचे जस्तो परिणाम भएन त्यो खारा चाहिँ त्यो धेरै ठुलो मात्रामा चाहिँ क्षति भयो भन्ने चाहिँ कुरा बुझिन्छ हामीले सुन्न पाउँछौँ त्यो तपाईँ त अब त्यहाँ प्रत्यक्ष रूपमै अब लडेको भएको हुनाले तपाईँलाई सबै कुरा जानकारी पनि हुनु भयो त्यहाँ चाहिँ के हो खास दुइटै दुवैचोटि नै त्यस्तो स्थिति आएको तपाईँहरूको चाहिँ अब कस्तो भने अब कहिलेकाहीँ चाहिँ कस्तो हुन्छ भने अनुमान गरेको भन्दा अथवा चाहिँ सूचना प्राप्त गरेको भन्दा कतिपय चिजहरू फरक भइदिन्छन् प्रतिकूल भइदिन्छन् अथवा यहाँदेखि यहाँसम्मको दूरी 20 मिटर छ भनेर चाहिँ पहिलाको रक्कीमा आ हुन्छ तर 20 मिटरको ठाउँमा 30 मिटर भइदिन्छ कहिले अथवा चाहिँ यो ठाउँमा ठुलो ढुङ्गो छ भनिदिया हुन्छ त्योभन्दा 10 गुणा ठुलो ढुङ्गो हुन्छ त्यहाँ होइन यस्ता चाहिँ प्रतिकूलताहरू हुन्छन् कतिपय रिपोर्ट अनुसार चाहिँ त्यही अनुसार एक्सन प्लान बनाउनुपर्छ तर एक्सन प्लान बनाउँदा कस्तो हुन्छ भने तपाईँको पुरानो रिपोर्टको आधारमा ठ्याक्कै अलिकति चाहिँ अप्ठ्यारो बनिदिन्छ त्यो कुरा प्रतिकूल बनिदिन्छ अब त्यहाँ कस्तो भयो भने उसको तयारीको आधारमा सामान्य तयारी छ उसको सजिलै जितिन्छ हाम्रो तयारीले भन्ने खालको अब एनालाइसिस भयो सुरुकोमा तर उनीहरूले के गरेर आएछन् भने पहिलादेखि देशैभरिका सबै घटनाहरूको एनालाइसिस गरेर अब बङ्कर त्यही अनुसारका डबल त्रिबल होइन अरू 4-5 गुणा चाहिँ उनीहरूको एन्टी फोर्टिफिकेसन होइन सबै पुरा तयार गरेर उनीहरू चाहिँ बसिआएर छन् अब हतियार त आधुनिक हतियार उनीहरूसँग हुने नै भयो होइन अझ माओवादीका प्रभावित क्षेत्र रिमोट एरियाहरूमा अत्याधुनिक हतियारले लयस गर्ने कुरा भए होइन त्यसो हुँदाखेरि अलिकति चाहिँ अनुमान हाम्रो चाहिँ बाहिरको आकलनमा केही कमजोरी भयो रक्कीमा केही हजुर भयो भने त्यो त्रुटि भयो त्यसपछि अब काउन्टर प्लान बनाउने बेला चाहिँ जस्तो बनाइएको थियो त्यसको भनौँ न एक्सन प्लान उसको भन्दा कमजोर भयो त्यही भएर हारियो दुवैचोटि त्यही भएर एकदम त्यो भयो अनि दोस्रोमा त हतियार पनि गुमाउनु पर्यो भन्ने केही हतियारहरू छुटे केही हतियारहरू त्यो भित्र जाँदाखेरि चाहिँ तारबारहरूमा अड्किएछ अनि भित्रबाट अब उनीहरूले हान्यो हानिसकेपछि के डेथ बडीहरू त्यहाँ छुट्यो डेथ बडीसँगै हतियार पनि छुट्यो त्यसरी चाहिँ डेड बडी ल्याउन पनि कतिपय सकिएन भने छुटे केही डेथ बडीहरू त्यही छुटे अनि तिनै डेथ बडीहरूको साथबाट केही हतियारहरू उसले बरामद गर्यो कता कता हामीले सुन्नमा आउँछ भने यो दुईवटा बिचमा तालमेल अलिक अभाव जस्तो देखियो अनि मैले तपाईँलाई अघि नै भने नि त्यही कुरा कम्बिनेसन कस्तो हुन्छ भने प्लानिङमा जाँदाखेरि यहाँदेखि यहाँसम्मको 13 यहाँदेखि यहाँसम्म 13 हजुर यसरी हाम्रो आक्रमण स्टाइल यो हुन्छ तेरो आक्रमण स्टाइल यो हुन्छ यसको हामी जोडेर काम गर्छौँ भन्ने हो तर कहिलेकाहीँ कस्तो हुन्छ भने टाइमिङको कुरा हुन्छ जस्तो अब रातिको टाइम छ सबै टोली एकैचोटि पुग्दिनँ कोहीलाई चाहिँ अलिकति दुरी फरक पऱ्यो कोही टिम कहीँ फस्यो कोही टिम चाहिँ खाली भयो अनि त्यो जाँदासम्म यताबाट अर्कोले हमला गर्छ अनि एकातिर कमजोर हुन्छ कहिलेकाहीँ अनुमानहरू फेल हुन्छन् भएको त्यस्तो हो एउटा ब्रिगेडको चाहिँ जति दिन लगाए पनि त्यहाँ चाहिँ लडेर जित्नै पर्छ भन्ने एक खालको मनसाय एउटाले चाहिँ होइन एकचोटि चाहिँ आक्रमण गर्ने जे हुन्छ अब चाहिँ लडिहाल्ने अब जित्ने छोटो समय लड्ने जित्न सके जितिहाल्ने नत्र फर्किहाल्ने भन्ने त्यस्तो पनि थियो योजना भन्ने चाहिँ हामीले सुनेको छौँ होइन होइन पहिलो कुरा त के बुझ्नु पऱ्यो हजुरले भने पहिलाको स्कुलिङ नै मतलब चाहिँ अब त्यो क्लास नै कस्तो हुन्छ भने जसरी पनि जित्ने जसरी अरू कुरा गर्ने हुँदैन क्या हजुर जित्नुपर्छ किनभने त मुरली त अफ गराएर लिएर जानु पऱ्यो नि जित्नु छ हामीले जसरी भने भनेर त लिएर जानु पऱ्यो टिमलाई जाँदा जसरी पनि जित्ने हो तपाईँहरूले आफ्नो जिम्मेवारी पुरा गर्नु होला तपाईँहरूको हतियार ठिक ढङ्गले चलाउनु होला तपाईँको आफ्नो आर्क राम्रोसँग गर्नु होला अवसर पाउने बित्तिकै त्यसलाई चाहिँ अवसर नछोड्नु होला आवश्यक पऱ्यो भने हतियार प्रयोग गर्नेदेखि लिएर चाहिँ अगाडिका हतियार कब्जा गर्नेसम्म होइन त्यो सबै चिज तपाईँहरूले गर्नु होला ओर्लो पल्लो टिमको कोर्डिनेसन हुन्छ
यसरी गरिन्छ। हतियारहरू इन मेन मेन जिपिएमजी आर्टिलरी हतियारहरू यहाँ हुन्छन्, तिनी हतियारले यहाँ प्रयोग गर्छ होइन, तपाईँहरूलाई यहाँ सजिलो हुन्छ, हामी सजिलो बनाउँछौँ, यही भनेर लिएर जाने हो त्यहाँ त। त्यो अरू हार्यो भने के गरौँला भन्ने, हार्यो भने अप्सन त हुँदै हुन्न नि त्यहाँ, त्यो त जित्ने कब्जा गर्ने, कब्जै गर्ने हो हामी, जसरी पनि कब्जा गर् त्यसरी हो नि त जाने त। त्योभन्दा अर्को कमजोर गराउने बित्तिकै त मान्छे त दो मन हुन्छ नि, मोरली पुरै टोटल्ली अफ, कब्जा पहिल्यै भ्यायौँ हामीले कब्जा गऱ्यौँ भन्ने बनाएर लिएर जाने हो त्यो त होइन। त्यो गर्नका लागि अर्को चाहिँ भएन भने के गर्ने भनेर चाहिँ त्यस्तो हुन्न, टप लेभलका कमान्डरहरूमा यदि भएन भने के हुन्छ भनेर अप्सनली छलफल गर्छ होला, तर त्यो कुरालाई तलसम्म त लगिँदैन। जस्तो एउटा टिमले चाहिँ बिहारकै के अरे बङ्करै खनिरहेको, खनेरै भए पनि लामो समयसम्म लड्ने भन्ने त्यस्तो खालको योजना पनि, बङ्कर पनि खनिरहेको भन्ने त्यस्तो चाहिँ जानकारी थियो। होइन होइन, ट्याक्टिकल्ली कस्तो भयो भने सुरुमा यसरी जाने भन्ने भयो, त्यसपछि केही टिमहरूको बिचमा कोर्डिनेसन भएन, कहाँ छुट्यो त्यो टिम, किन छुट्यो, रातिको टाइम हुन्छ होइन, भूगोलको हिसाबले पनि अप्ठ्यारो प्रतिकूलता हुन्छ नि त, दुईटा कामरेडको दुईटा कमान्डरको बिचमा रनर पुग्न पनि धेरै लामो समय लाग्थ्यो, सूचनाको ग्याप हुन्छ, कतिपय मान्छे भौतिक चिज त्यहाँ पुग्दैन, ल यो हतियार यहाँ ल्याऊ भने हुन्छ, अब कति मिटर दुरी कहाँबाट कसरी चाहिँ त्यहाँ लिएर जानुपर्छ, अनि त्यो हतियार त्यहाँ पुग्दासम्म उहाँ स्थिति प्रतिकूल बनिसकेको हुन्छ होइन। त्यसो हुँदाखेरि भने जस्तो नभइसकेपछि ट्याक्टिकल्ली हिसाबले मान्छेले उहीँ स्थिति हेरेर अलिकति बदल्न पनि सक्छ होइन, यो भएन भने यो गरौँ न त अब भन्ने पनि हुनसक्छ। अनि तपाईँ अब हिजोको जुन परिवर्तनको लागि एउटा समाजदेखि लिएर आम रूपमै आम परिवर्तन, एउटा ठुला ठुला सपनाहरू देखेर चाहिँ यो माओवादी आन्दोलनको मुभमेन्टमा चाहिँ लाग्नुभयो, अहिले हिजोका सपना र आजको स्थिति हेर्दा, हिजो जुन सपनाहरू देख्नुभएको थियो र हिजोका जुन सपनाहरूको देखिसकेका ती जुन सपनाहरूको लागि चाहिँ जुन त्यत्रो एउटा चाहिँ आन्दोलनमा लाग्नुभयो, अहिले तपाईँले आज चाहिँ यसलाई यो विषयमा चाहिँ हिजोको आन्दोलन जुन कुराहरू चाहिँ सोचेका कुराहरू थिए त्यो कुरा अहिले चाहिँ सम्झँदा हामी कहाँ छौँ अथवा ती सपनाहरू कहाँ छौँ जस्तो लाग्छ तपाईँलाई चाहिँ? अब कस्तो हुन्छ भन्नुहुन्छ भने नोथिङ इज बेटर देन भन्ने हुन्छ नि होइन, अब समथिङ इज बेटर देन नोथिङ, केही चाहिँ अब कति पनि नहुन भन्दा केही चिज चाहिँ राम्रो हुन्छ भन्ने हुन्छ नि। अब म अहिले के कुरा भन्छु भने साँच्चै हामीले हिजो भोगेको देखेको समाज व्यवस्था हेऱ्यो भने त अहिले मान्छे खुल्ला दिल्ली हिँड्या छ, बोल्या छ, काम गरिया छ, खाएको छ, एउटा सामान्य रिक्सा चलाउने मान्छे पनि एउटा कार चढेर हिँड्ने मान्छेसँग चाहिँ अलिकति ऊ भयो भने चाहिँ होइन अब के हो तपाईँ भनेर ऊ प्रतिकार गर्न खोज्छ भनेपछि मान्छे स्वभावैले कस्तो भयो भने विद्रोही टाइपको बन्यो। जनचेतनाका हिसाबले हेर्नुहुन्छ भने हामी त अझ सुर्खेत भन्ने ठाउँ अलि अलि थोरै विकसित जस्तो हो पहिल्यै पनि, तर तपाईँ कुना गन्धारा यस्तो चाहिँ विकट ठाउँहरू छन् जस्तो कालीकोटका केही ठाउँहरू, झारकोटका केही ठाउँहरू, अब हुम्ला मुगुदेखि लिएर त्यस्ता ठाउँहरू जहाँ पुग्यौँ त्यहाँ मान्छे कस्तो अवस्थामा थियो भने असाध्यै के पीडादायी स्थितिमा थियो, चेतनाका हिसाबले, शिक्षाका हिसाबले, सूचनाका हिसाबले त्यस्तो अवस्थामा थियो, अब होइन अरू सुविधाका हिसाबले। अब अहिले कस्तो भयो भने केही सुविधाहरू थोरै त उनीहरूले पाए, तर चेतनागत हिसाबले उनीहरू के भयो भने अहिले धेरै अगाडि छन् उनीहरू। अब अन्याय के हो, न्याय के हो, कसरी के हुन्छ, पढाउनेदेखि लिएर अरू होइन अरू सूचनाका कुरा, अधिकारका कुरा, उनीहरूलाई धेरै कुरा थाहा छन्। त्यसो हुँदाखेरि कस्तो लाग्छ भने एउटा ठुलो मतलब चाहिँ जमेको चिज अहिले चाहिँ हामीले लथालिङ्ग बनाइदिउँ, त्यसलाई चाहिँ हल्लाइदिउँ कि। अब मान्छे एउटा कस्तो छ भने तरङ्गित छ, अब अहिले मान्छेले के भनेको छ भने अस्ति अलि थिति सिस्टम त बसिसकेका छैन, राजनीतिक स्थिरता हुन्छ नि त्यो अझै बनिसकेका छैन, तर कस्तो भयो भने अधिकारका लागि भनेर हामीले लड्यौँ, समाजको एउटा रूपान्तरण त गऱ्यौँ त, गऱ्यौँ हामीले। फेरि मान्छेले के बुझ्छ भने नेपालमा मात्र यस्तो, त्यसो त होइन नि, तपाईँको सशस्त्र सङ्घर्षको हिस्ट्री त धेरै लामो छ नि त, युरोपका चाहिँ तपाईँ मजदुर आन्दोलनदेखि लिएर होइन अब तपाईँको फ्रान्सको कम्युन आन्दोलन, त्यहाँको कम्युनिस्ट आन्दोलन होइन, कम्युनका लागि चाहिँ लडाइँदेखि लिएर चाहिँ रसियन होइन रसियामा चाहिँ अब उता लेलिनहरूले गरेको चाहिँ सत्ता विद्रोहदेखि लिएर चाइनामा गरेको माओले विद्रोह होइन, अब उता फिलिपिन्सका कुरा भए होइन, चेगोइ भाराका कुरा छन्, होचिमिन्नका कुरा छन् होइन,
विद्रोह त धेरै ठाउँमा भएको छ नि, शस्त्रै पनि भएको छन्, इन्डियामै पनि पिपुल्स वार चलिरहेको छ भनेपछि धेरै ठाउँमा छ, तर नेपालले के परिवर्तन गर्यो भन्दा त्यति बेला अपेक्षा अलि धेरै थियो, तर यहाँको कन्टेस्टमा यहाँको अवस्थाको अनुसार अहिले ठ्याक्कै भने जस्तो लक्ष्यमा पुग्न सकिएन। तर यसको कस्तो छ भने थोरै एउटा चाहिँ स्टेपबाट भोलि बिहान यसको चाहिँ अरू उद्देश्य प्राप्तितिरकै कुरा पनि होलान्। अब अहिलेकै संविधानमा पनि समाजवाद उन्मुख भनेर लेखिएको छ, आखिर कम्युनिस्ट भनेर हामीले जुन स्कुलिङ लियौँ त्यसको चाहिँ ध्येय भनेको त समाजवाददेखि साम्यवाद भन्ने हो। समाजवाद साम्यवादको यात्रा त लामै छनलाई। जुन तपाईँहरूले हिजोका जुन लक्ष्य सपनाहरू जुन देखिराख्नु भएको थियो त्यही केही हदसम्म पुरा भएको अनुमान चाहिँ गर्नुहुन्छ, त्यो चाहिँ महसुस गर्नुहुन्छ? हजुर हजुर, अब त्यति बेलाको स्कुलिङ अनुसार अब सबै कुरा त भएनन्, तर हामीले एउटा ब्रेक त गऱ्यौँ त। हजुर हजुर, अब 250 वर्षको चाहिँ होइन प्रातन्त्रात्मक व्यवस्था त्यसको अन्त्य भयो, अब अहिले सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक व्यवस्था छ, मान्छे चाहिँ फ्री स्टाइलले हिँड्न पाएछ, फ्री स्टाइलले खान पाएछ, एउटा प्रतिस्पर्धा समाजमा एउटा उमङ्ग एउटा उत्साह एउटा जागरण छ नि, यो पनि हाम्रो त्यसकै योगदान हो, त्यसकै देन हो। एकदमै अब हामी अन्त्य अन्त्यमा पनि छौँ, तपाईँ चाहिँ अन्त्यमा के भन्न चाहनुहुन्छ अहिले? होइन, अब मैले भन्ने कुरा के हो भने समयले इतिहासले बेला बेला मतलब चाहिँ एउटा अवसरमा यस्ता घटनाहरू निम्त्याउँछ एकदम। अब हामीले पोलिटिकल साइन्समा पनि हामीले त्यो कुरा पढ्नुपर्छ। त्यसो हुँदाखेरि हामीले त्यो देशको एउटा आवश्यकता थियो, अब त्यो आवश्यकताले हामीलाई त्यो कुराको माग गर्यो, हामी त्यसमा सामेल भयौँ, कहीँ न कहीँ हामीले नगरे पनि अर्को कोहीले गर्थ्यो होला कि, हामी त्यसमा चाहिँ लागेर गऱ्यौँ। तर समाजमा हामीले गरेको दुःख हामीले गरेको चाहिँ मतलब होइन काम मतलब त्यो एउटा ऐतिहासिक कामको समाजले इतिहासले मूल्याङ्कन गरोस् गर्ने छ भन्ने कुराको अपेक्षा छ। बाँकी त हामी हिजो निस्वार्थ भावनाले लड्या हो, निस्वार्थ भावनाले लाग्या हो, त्यसमा पाएर त्यसमा गएर ठुलै चाहिँ हाम्रो चाहिँ कायापलट हुन्छ, हाम्रो व्यक्तिगत हिसाबले ठुलै लाभ लिन्छौँ भन्ने पनि केही थिएन। त्यहाँ चाहिँ अब कति बेला मरिन्छ मारिन्छ भन्ने खालको स्थिति थियो, त्यसो हुँदाखेरि धेरै ठुलो लोभपाप र स्वार्थको कुरा पनि केही थिएन। अब समाज परिवर्तनका लागि एउटा योगदान गऱ्यौँ, हामी आफैलाई चाहिँ एउटा गौरव लाग्छ, त्यो कुरा हो। अब सबै मान्छेले त्यो कुरा बुझ्दैन, तर इतिहासले त्यसको मूल्याङ्कन गर्ला भन्ने चाहिँ हामीलाई लाग्छ। हाम्रो लागि तपाईँको अत्यन्तै अमूल्य समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। हस्तै धेरै धेरै धन्यवाद।